गोर्खा जनकल्याण वेलफेयर ट्रस्टले अलग राज्य गोर्खाल्यान्डको मागलाई फत्ते गर्ने लक्ष्य राखेर राज्य प्राप्तिको निम्ति आज मिरिक प्रेस क्लबमा पत्रकार सम्मेलनको आयोजना गर्दै घोषणापत्र सार्वजनिक गरेका छन्। र आज हामी जो गोर्खा सोसियल वेलफेयर ट्रस्ट अथवा गोर्खा जनकल्याण ट्रस्ट गत वर्ष 20 फरवरी 2020 को दिन गठन भएको थियो र कोरोना कालको कारणले गर्दा हामीले यसको घोषणा साथै यसको घोषणापत्रको पनि घोषणा हामीले गर्न सकिरहेका थिएनौं र आज यसको हामी आधिकारिक घोषणा हामी गर्न गइरहेका छौं। र विशेष गरी भारतमा अहिले अब वर्तमान हामीले सेन्ससलाई हेर्दाखेरि प्राय 2 करोड भारतीय गोर्खाहरू भारतमा हामी बसोबास गर्दै रहेछौं र 2 करोड गोर्खाहरूको गोर्खाल्यान्डको सपना आजसम्म पनि पूरा हुन नसकेको कारण हामीले अन्तिम हाम्रो डिमान्ड हाम्रो गोर्खा सोसियल वेलफेयर ट्रस्टको गोर्खाल्यान्ड नै हो भन्ने गरेर यो हामीले घोषणापत्र हामीले बनाएका छौं र यो घोषणापत्र तपाईहरुलाई म अलिकति सर्ट एन्ड स्वीट म पढेर सुनाउँछु। र विगत 10 अप्रिल 2014 सिलगढी खप्रेल लोकसभा चुनाव प्रसार जनसभालाई सम्बोधन गर्दै भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले स्पष्ट रूपमा जनाएका थिए, गोर्खाको सपना मेरो सपना। तर खोइ गोर्खाको सपना सार्थक भएको 80 को दशकदेखि 2-3 चोटिको जनआन्दोलनमा धेरै शहीद भएको प्रतिफल दार्जिलिङ गोर्खा पार्वत्य परिषद र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जस्ता टालटुले व्यवस्था ल्याउन सके हाम्रो नेतृत्वले अथवा भनौं गोर्खाहरूको पृथक राज्यको मागलाई मागी खाने भाँडो बनाए हाम्रा नेताहरूले। भारतेली गोर्खा जातिका इतिहास र भौगोलिक परिचयमा भारतीय राजनैतिक परिपाटीभित्र अस्तित्वहीन युगयुगान्तर गोर्खा जातिले भोगेका र भोग्न परेका शोषण अत्याचार दुःख कष्ट पीर मर्काका अनुभूतिहरूलाई आत्मसात गर्दै गोर्खा जातिको उन्मुक्तिको उद्देश्य राखेर गत मिति 20 फरवरी 2020 को दिन स्थान प्रकाशनगर लिम्बुबस्ती सिलगढीमा गोर्खा जनकल्याण ट्रस्ट नामकरण गरेर एक अराजनैतिक संगठनको जो रूपमा यसको जन्म भएको छ। गोर्खा जनकल्याण ट्रस्ट किन गठन गर्न पर्यो यसको आवश्यकताबारे विस्तृत जानकारी घोषणापत्रद्वारा जनाउन चाहन्छौं। गाविन अघिसम्म दार्जिलिङ खरसाङ मिरिक खण्ड त्यसताकको सार्वभौम राष्ट्र सिक्किम देशको अभिन्न अङ्ग थियो भन्दा अनर्थ नहोला। त्यसरी नै सन् 1974 मा कालेबुङ अनि डुवर्स क्षेत्रलाई लिएर भुटान सरकार र ब्रिटिस सरकार माझ भएको सिन्चुला सन्धि, सन् 1815 मा सिलगढी लगायत नेपालका अन्य भूभागहरूलाई लिएर नेपाल ब्रिटिस सरकार माझ भएको सुगौली सन्धि अनि 1817 मा दार्जिलिङ खरसाङ अनि मिरिक क्षेत्रहरू लिएर सिक्किम सरकार र ब्रिटिस सरकार माझ भएको तितिलिया सन्धिहरू रद्द नगरी यी भूभागहरू कुनै सम्झौता अथवा सम्बन्धित सरकारसित लिखित कागजात नगरी अनैतिक तरिकाले पश्चिम बङ्गाल राज्यमा गाभियो। सन् 1947 मा स्वतन्त्र भारत भइसकेपछि यो भूभाग पहिले केही समयको निम्ति सराई डिभिजनमा थियो जुन अहिले बङ्गलादेशमा पर्छ र पछि फेरि केही समयको निम्ति बिहार राज्यको भागलपुरमा थियो र अहिलेसम्म यो भूभागको लेखाजोखा ठिक भएको छैन र यो केही सम्म आसाम राज्यको पनि हिस्सा भएको थियो त्यति बेला। र जब 1956 मा एउटा ग्याजेट नोटिफिकेसन छ 1956 को हेर्नुस् यो ग्याजेट नोटिफिकेसन त्यति बेला 19 अक्टोबर 1956 मा गभर्नमेन्ट अफ इन्डियाले एउटा नोटिफिकेसन बनाएको छ। त्यो नोटिफिकेसन अनुसार 1956 को सेन्ससमा जुन राज्यहरूमा बहुभाषी मानिसहरू बस्छन् त्यसलाई रिफर्मेसन गरेर अथवा त्यसलाई पुनः गठन गरेर नयाँ राज्य गठन गर्ने र भाषाको हिसाबले फेरबदल गर्ने भन्ने एउटा ऐन यो स्टेट रिफर्मेसन एक्ट नोटिफिकेसन हो। यो त्यो भित्र पनि त्यति बेला हाम्रो पश्चिम बङ्गालको मुख्यमन्त्री हुन्थ्यो बीसी रोय, जसले चाहिँ दार्जिलिङमा चाहिँ क्षेत्री बाहुन कामी दमाई सार्की मात्रै गोर्खा जाति हो, राई लिम्बू गुरुङ मगर यिनीहरूको आफ्नै जाति भाषा वेशभूषा छ र यति कम्ती जनसङ्ख्या भएको जातिलाई किन छुट्टै राज्य दिनु भनेर उहाँले सेन्ट्रललाई मिसगाइड गरेर हाम्रो गोर्खा राज्य गठनको सपनालाई चकनाचुर पार्नु भएको थियो। र यसरी नै
विगतको दिनहरूमा जो हाम्रो सुभाष घिसिङको टाइममा एउटा आन्दोलन भयो, बृहत आन्दोलन भयो, 1200 मान्छे हाम्रो शहीद भएको थियो त्यति बेला। त्यसपछि फेरि 2007 देखि आन्दोलन भएको जम्मूको, त्यसमा पनि धेरै हाम्रो शहीदहरू। दार्जिलिङ गोर्खा पार्वत्य परिषद साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन बाहेक अन्य अरू केही उहाँहरूले गठन गर्नु सक्नु भएन र अहिले पनि हाम्रो यो भूभाग लिएर अवस्था गम्भीर भएको छ र प्रश्न चिन्ह आज पनि छ। र म यहाँ आजको प्रेस मिटमा के भन्न चाहन्छु भने इन्डिया गभर्मेन्टको दस्तावेजहरूलाई हामीले गम्भीर रूपमा हामीले अध्ययन गरेका छौँ र यसमा स्पष्ट रूपमा भनिएको छ स्टेट फर्मेसनको लागि सुप्रिम कोर्टको भर्डिक्ट पनि छ। सुप्रिम कोर्टको भर्डिक्टमा जुन भनिएको छ कि सुप्रिम कोर्टमा हामी रिट फाइल गर्न सक्छौँ हाम्रो स्टेटको लागि, स्टेट फर्मेसनको लागि। र त्यसको लागि चाहिँ सबभन्दा पहिला हामीले हाम्रो कलकत्ता हाइकोर्टमा चाहिँ हामीले हाम्रो एउटा रिट फाइल गर्नुपर्छ र त्यसपछि त्यो रिटलाई स्टेटले रिजेक्ट गर्यो भने त्यो सुप्रिम कोर्टमा एउटा एपिलमा जान्छ र सुप्रिम कोर्टमा गइसकेपछि सुप्रिम कोर्टको तर्फबाट त्यसलाई लोकसभामा पठाइन्छ, राष्ट्रपति कहाँ पठाइन्छ र राष्ट्रपतिले एउटा फ्रेम त्यसमा गर्छ, लको एउटा फ्रेम बनाउँछ, एउटा टाइम स्पेसिफिक टाइम एउटा उसले त्यहाँ डिसाइड गर्छ र त्यो टाइमभित्र राज्य सरकारलाई, पश्चिम बङ्गाल राज्य सरकारलाई चाहिँ यो एउटा समय सीमाभित्र यो बिललाई पास गरेर पठाउनु भनेर चाहिँ एउटा टाइम दिएको हुन्छ राष्ट्रपतिले र त्यो टाइमभित्र स्टेटले त्यो पास गर्नु सकेन भने त्यसलाई फेरि सेन्ट्रलले त्यसको अर्को प्रकारले त्यसलाई गर्ने प्रावधान कानुनमा छ। हाम्रो सुप्रिम कोर्टको भर्डिक्टमा छ, इन्डियाको लमा छ, स्टेट रिफर्मेसन एक्टमा यो कुरा स्पष्ट रूपमा छ र आउँदो दिनहरूमा जनआन्दोलन नगरिकन, मान्छे नमारिकन, स्कुल कलेजलाई स्वाभाविक राखेर, टुरिज्मलाई स्वाभाविक राखेर, सम्पूर्ण चियाबारीहरूलाई स्वाभाविक राखेर पनि हामी कानुनी पदबाट हामी गोर्खाल्यान्ड राज्य गठनको लागि हामी काम गर्नु सक्छौँ र यसको लागि चाहिँ गोर्खा जनकल्याण ट्रस्टले अब केही दिनभित्रै हाम्रो बुद्धिजीवीहरूलाई लिएर एउटा मिटिङ गर्नेछ र उहाँहरूबाट कतिवटा दस्तावेजहरू हामी बुझ्नेछौँ र त्यसलाई फेरि इङ्ग्लिसमा ट्रान्सलेसन गरेर सुप्रिम कोर्टको अब जो हाम्रो एक्सपर्टहरू हुनुहुन्छ, सिनियर एडभोकेटहरू हुनुहुन्छ, उहाँहरूसँग हामी यसको बहस गर्नेछौँ र कानुनी तरिकाले छुट्टै राज्य गोर्खाल्यान्ड गठनको लागि कुन प्रकारले काम गर्न सकिन्छ त्यो दिशामा हाम्रो गोर्खा जनकल्याण ट्रस्टले चाहिँ अब काम गर्ने हामीले सिद्धान्त लिएका छौँ